सिजन मिडियाद्वारा विगत 9 वर्षदेखि आयोजना गरिएको कलेज स्तरमा अध्ययनरत युवतीहरूमा केन्द्रित मिस ई कलेज 2018 को 8 संस्करणको ओरिएन्टेसन कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा संस्थाका अध्यक्ष प्रदीपराज उन्दले कार्यक्रमको सम्पूर्ण नियम, कार्यक्रम अवधिमा दिइने तालिम साथै आयोजन संस्थाको बारेमा विभिन्न जानकारीहरू प्रदान गर्नुभएको थियो। उक्त प्रतियोगितामा काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न कलेजहरूमा अध्ययनरत 30 प्रतियोगीहरू सहभागी हुनुभएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरमा रहेका विभिन्न कलेजहरूमा अध्ययनरत युवतीहरूको व्यक्तित्व विकास, आत्मविश्वास अभिवृद्धि, क्षमता उजागर लगायत नेतृत्वदायी क्षमताको आवश्यकताको जानकारी र सोही अनुरूप त्यस उपयोगिताबारे मार्गदर्शन दिँदै उच्च शिक्षाको अध्ययनको लागि सहयोग पुर्याउने र समाजमा उपयोगी जिम्मेवार व्यक्तिको रूपमा अगाडि बढाउन सहयोग पुर्याउने हेतुले यो कार्यक्रम हामीले विगत 9 वर्षदेखि निरन्तर रूपमा गर्दै आइरहेको बताउनुहुन्छ संस्थाका अध्यक्ष प्रदीपराज पन्ता। विगत 9 वर्षदेखि काठमाडौँमा रहेर विभिन्न सांस्कृतिक, सामाजिक तथा मनोरञ्जनात्मक कार्यक्रमहरू गर्दै आइरहेको सिजन मिडियाले यो 8 चरणको संस्करणको लागि उपत्यकामा रहेका विभिन्न 50 कलेजहरूबाट 50 छात्राहरूको आवेदन सङ्कलन गरी 30 प्रतियोगीहरू छनौट गरिएको बताउनुहुन्छ उन्त। प्रशिक्षणको क्रममा उहाँहरूलाई शारीरिक फिटनेस, सौन्दर्य सम्बन्धी मेकअप कक्षाहरू, व्यक्तित्व विकास सम्बन्धी प्रशिक्षणहरू र विभिन्न स्टेज पर्फर्मेन्सहरू र स्टेजमा हिँड्ने, बोल्ने र खानपानको शैलीहरू र ड्रेसअपको शैलीहरू कसरी लगाउने भन्ने कुराहरूमा उहाँहरूलाई जानकारी दिनुहुनेछ। त्यस्तै गरी अफिसियल कोरियोग्राफर रोजिन साकेद्वारा उहाँहरूलाई 25 ट्रेनिङ, दिनको दैनिक 3 ट्रेनिङ गराउनु हुने आयोजकले बताउनु भएको छ। त्यसै गरी यस कार्यक्रमको अन्तिम प्रतियोगिता फागुनको 1 साता सम्पन्न हुनेछ, जसमा विजेताले मिस ई कलेजको ताजसहित स्कुटर, 5 दिनको थाइल्यान्ड टुर र उच्च शिक्षामा छात्रवृत्ति साथै विभिन्न मोबाइल गिफ्टहरू प्राप्त गर्नेछन्। त्यसै गरी नेपाल एयरस्टेसको एकाडेमीको तर्फबाट उहाँहरूलाई फ्री एयरस्टेसको तालिम पनि उपलब्ध गराउनेछ, साथै अन्य गिफ्ट ह्याम्परहरू प्राप्त गर्नुहुनेछ। त्यसै गरी सेनेटरी प्याड, त्यसै गरी हामीलाई यस कार्यक्रममा सहयोग गर्नुहुने लेट मी इनको तर्फबाट उहाँलाई गिफ्ट भाउचरहरू प्रदान गर्नेछौँ भने फर्स्ट राउन्ड र सेकेन्ड राउन्डले मोबाइलहरू र त्यसै गरी उहाँहरूलाई पनि 5 थाइल्यान्ड ट्रिप उपहारहरू प्रदान गर्नेछौँ र अन्य 18 विधामा सब टाइटलहरू पनि प्रदान गर्ने आयोजकले जानकारी दिनुभएको छ।